सम्माननीय सभामुख महोदय प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक तथा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा नि शुल्क पाउने हक हुने व्यवस्था नेपालको संविधानको धारा एकतिसमा गरिएको छ संविधानको धारा एकाउन्नमा राज्यका नीतिहरू अन्तर्गत खण्ड जमा शिक्षालाई वैज्ञानिक प्राविधिक व्यावसायिक सिपमूलक रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन् उक्त नीतिको कार्यान्वयन कानुनी व्यवस्था बमोजिम हुने हुनाले संविधानको धारा छप्पन्नमा भएको राज्यको संरचना धारा सन्ताउन्नमा भएको राज्य शक्तिको बाँडफाँड तथा संविधानको अनुसूची आठ सय नौमा भएका स्थानीय तहको अधिकार एवं सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा भएका व्यवस्थालाई कार्यान्वयन गरी अधिकारमा आधारित शिक्षाको प्रबन्धका साथै मुलुकको समग्र विकासका लागि नैतिक मूल्य र मान्यतासहितको सबल र सक्षम जनशक्ति विकास गर्न आवश्यक भएको छ यसका लागि नेपालको शासकीय मूल संरचना अनुकूल हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न छुट्टै ऐन आवश्यक भएको छ विद्यालयको विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्न तथा विद्यालय शिक्षाका मूलभूत विषयमा समता एकरूपता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्नु परेको छ यसबाट विद्यालयको स्थापना र सञ्चालन पाठ्यक्रम तथा पाठ्य सामग्री र शैक्षिक गुणस्तर परीक्षा सञ्चालन तथा व्यवस्थापन सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीको नियुक्ति पदीय आचरण सरुवा कारवाही तथा अवकाशका विषयमा देशभर एकरूपता कायम हुनुका साथै शिक्षक सेवा आयोग राष्ट्रिय परीक्षा बोर्ड तथा मन्त्रालय अन्तर्गतका संरचनात्मक व्यवस्थाबाट प्रवाह हुने सेवा प्रभावकारी हुन गई संवैधानिक व्यवस्था अनुरूपको सङ्घ प्रदेश तथा स्थानीय तहको काम कर्तव्य र जिम्मेवारीको प्रभावकारी कार्यान्वयन हुनेछ उल्लेखित प्रावधानहरूका माध्यमबाट मुलुकका कर्णधारको रूपमा रहेका बालबालिकाको शिक्षा सम्बन्धी हकको संरक्षण र प्रत्याभूति हुने गरी मुलुकको विद्यालय शिक्षाको व्यवस्थापन गर्नुपर्ने भएकोले प्रस्तुत विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु धन्यवाद